नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले के गरेका छौं त विभिन्न कक्षाहरूको भिडियोहरू जस्तै कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक फ्याकल्टीका हरेक पाठका हरेक टपिकका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौं र मलाई आशा छ तपाईहरु हाम्रो च्यानलमा गएर मजासँग आफूले नजानेका कुराहरू खोजी र आफूले अहिले के पढ्दै हुनुहुन्छ त अहिले आफू पढ्दै गरेको लेभलको भिडियोहरू खोजी हेर्न सक्नुहुनेछ र तपाईले हाम्रो च्यानलमा गएर भिडियोहरू हेरेर हामीलाई साथ दिनुहुनेछ भन्ने मलाई आशा छ र तपाईहरु हाम्रो च्यानलसम्म पुग्नको लागि सर्चमा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्न सक्नुहुनेछ र त्यहाँ तपाईले आफ्नो स्क्रिनमा हाम्रो च्यानल नेपाल अनलाइन स्कुललाई देख्न सक्नुहुनेछ र त्यहाँ गएर आफूलाई नजानेका कुराहरू हुन्छ त्यस्तै गाह्रो भएको विषयहरू खोजी निशुल्क रूपमा पढ्न सक्नुहुनेछ है। र मलाई विश्वास छ यदि तपाई हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुनेछ, लाइक र शेयर गर्नुहुनेछ र सक्नुहुन्छ भने हाम्रो च्यानलको बारेमा आफ्ना छरछिमेकमा रहेका भाइबहिनीहरू दाजु दिदीहरू र आफ्ना आफन्तहरू आफ्ना साथीहरूलाई हाम्रो च्यानलमा गएर पढ्ने सुझाव गरिदिनु होला। र फेरि पनि नमस्कार मेरा प्यारा भाइबहिनीहरू, तपाईहरुलाई के कस्तो छ ल भन्नुहोस् त, सबैजना बोल्नुहोस् है, बोल्नुपर्छ। के कस्तो छ ल भन्नुहोस्। पक्कै पनि सबैजना आरामै हुनुहुन्छ होला है। अनि घरमा बसेर कतिको पढ्नुहुन्छ भन्नुहोस् त। पढ्नुपर्छ है, खेल्ने मात्र हैन। तपाईहरु त गेम खेलेर बस्नुहुन्छ। तपाईहरुको बुवा मम्मीले मलाई फोन गरेर भन्नुहुन्छ, सर यो हाम्रो छोराछोरीहरु किन यसरी गेम खेल्छ भन्नुहुन्छ। तपाईहरु गेम नखेल्नु होला। यदि गेम खेल्नुहुन्छ फेरि फोन आयो भने म तपाईको मम्मी बुवालाई भनिदिन्छु, यिनीहरुलाई अब राम्रोसँग सबक दिनुपर्छ भनेर फेरि सिकाइदिन्छु है। मैले अहिलेसम्म के भनेको छु त, माया गरेर पढाउनुहोस् भनेको छु। अब चाहिँ पिट्न लगाइदिन्छु नि मैले। राम्रोसँग पढ्ने, मैले दिएका गृह कार्यहरू गर्नुहोस् है त। ल भाइ बहिनीहरू, आज हामी के गर्दै छौं त, सबैजनाले पढ्नुहोस्। के गर्दै छौं? हो, कक्षा 3 मा रहेको हाम्रो सेरोफेरो भन्ने विषय पढ्न जाँदै छौं है त। र आज हामी के पढ्दै छौं? हाम्रो संस्कृति भन्ने एकाइको पाठ 2 अथवा अन्तिम पाठ हाम्रा राष्ट्रिय चिन्ह भन्ने एउटा पाठ रहेछ हाम्रो संस्कृति भन्ने एकाइमा। र यो अन्तिम पाठ पनि हो र यो दोस्रो नम्बरको पाठ पनि हो है त। यो हामी पढ्दै छौं है त। अब हामीले बुझ्नु पर्यो यो हाम्रा राष्ट्रिय चिन्हहरू भनेका के हुन् भनेर। र तपाईहरुलाई थाहा छ हाम्रा राष्ट्रिय चिन्हहरू के होलान् ल भनिदिनुस् त। हो, पक्कै पनि तपाईहरुलाई थाहा छ होला। जस्तै नेपालको राष्ट्रिय झण्डा भन्नुहुन्छ होला हैन। त्यस्तै राष्ट्रिय चिन्ह हुन्छ, प्रतीक होला। त्यस्तै डाँफे, गाई, सिमरिक भनेर तपाईले सुन्नु भएको होला। यिनीहरू के हुन् त, हाम्रो राष्ट्रिय चिन्हहरू हुन् है त। अब यी चिन्हहरूले हामीलाई के गर्छ ल भन्नुहोस् त। हो, हामीलाई नेपाली हो भनेर चिनाउँछन् है त। हामीलाई नेपाली हो भनेर यी चिन्हहरूले चिनाउँछन्। त्यस्तै हाम्रो नेपाली हामीहरूको गौरवतालाई बढाउँछन् है त। हामीहरूको केलाई बढाउँछन्? गौरवतालाई बढाउँछ। तपाईले घमण्ड गर्नुहुन्छ होला, भन्नुहुन्छ नि मलाई नेपाली हुनुमा गर्व छ भन्नुहुन्छ होला नि। हो, त्यो गर्व पनि यही चिन्हहरूले दिएको है त। हामीलाई नेपाली भनेर चिनाउँछ। यी चिन्हहरू भएर हामी गौरव गर्छौं। सारा संसारको अगाडि हामीहरू भन्छौं नि वी आर नेपाली, हामीहरू नेपाली हो, हामीलाई गर्व छ हैन, त्यही भन्नुहुन्छ होला। त्यस्तै अरु के गर्छ ल भन्नुहोस् त। हाम्रो देशलाई पनि चिनाउँछ यसले। हामीलाई मात्र नभएर हाम्रो देशलाई पनि यो संसार सामु चिनाउँछ है त। हो, यसलाई हामीले के भन्छौं? राष्ट्रिय चिन्ह भन्छौं। के भन्छौं? राष्ट्रिय चिन्ह भन्छौं भनेर मैले अलिकति थोरै तपाईहरुलाई बताइदिसकेको छु। र यही कुराहरू हामी तलको पाठमा पढ्दै जानेछौं। र मलाई विश्वास छ तपाईहरुले राम्रोसँग सुन्नुहुनेछ। मैले भनेका कुराहरू तपाईले सुन्नुपर्छ है। सरले के भन्न थाल्नु भएको छ भन्ने कुराहरू तपाईले सुन्नुहोस्, सुनेर बुझ्नुहोस्
र बुझिसकेपछि तपाईँले के कति सम्झेछु के कति बुझेँ भनेर आफ्नो कपीमा सरर लेख्नु होला है त। ल अब हामी पाठ 2 हाम्रा राष्ट्रिय चिन्ह भन्ने पाठ सुरु गरिसकेका छौँ। ल हेर्नुहोस् यहाँ तपाईँलाई सुरुमा के लेखेको छ सबैजनाले एकचोटि पढेर मलाई सुनाउनुहोस् त। हो यहाँ लेखेको रहेछ हेरौँ र छलफल गर्नुहोस् भनेको छ। के भनेको छ यहाँ दिएका चित्रहरू हामीले हेर्नु पर्यो हैन, र यिनीहरू के हुन् त भन्ने कुरा पनि हामीले थाहा पाउनु पर्यो। ल हेरौँ यहाँ तपाईँलाई पहिलो एउटा चित्र दिएको छ है। यो के होला यो चित्र हेर्नुहोस् त, यस्तो हेर्दाखेरि के हो कता कता देखाए जस्तो लाग्यो होला हैन तपाईँलाई। के होला भन्नुहोस् त। हो यो हाम्रो राष्ट्रिय झन्डा हो है त, नेपालको राष्ट्रिय झन्डा हो यो। यसमा के छ चन्द्र र सूर्य छ हेर्नुहोस्। यो माथिको चन्द्र हो अथवा चन्द्रमा भन्नुहुन्छ होला, त्यस्तै यो तल के हो सूर्य हो। हेर्नुहोस् हाम्रो राष्ट्रिय झन्डामा के रहेछन् चन्द्रमा र सूर्य रहेछ। त्यस्तै कस्तो कलरको छ भन्नुहोस् रातो कलरको छ है। यो कुराहरू हामीले बुझ्नुपर्छ। त्यस्तै अर्को छ यो के होला ल भन्नुहोस् त, भन्नुहोस् यो के हो। यो चित्र लगाएको यो हाम्रो राष्ट्रिय लोगो भन्छ है त, लोगो राष्ट्रिय लोगो है त। तपाईहरुले आफ्नो बुवा मम्मीलाई भन्न सक्नुहुन्छ तपाईको खै मलाई नागरिकता देखाउनुहोस् त भन्नु होला। पहिचान पत्र भनेर भन्छ त्यसलाई, नागरिकतालाई देखाउनुहोस् भन्दाखेरि तपाईले यो चित्र तपाईले देख्न सक्नुहुन्छ है। के हो यो राष्ट्रिय लोगो अथवा प्रतीक पनि भन्छ है त। त्यसैगरी यहाँनिर यो चित्र के को होला ल भन्नुहोस् त यसलाई। ल के हो यो चरा हो। यहाँ देखाएको चित्र चरा हो। तर यो चराको नाम तपाईहरुलाई थाहा छ ल भन्नुहोस् कतिजनालाई थाहा रहेछ। हो अर्को जम्मा एउटालाई मात्र थाहा भएको, अरूले थाहा पाउनु भएन त। ल भन्नुहोस् के हो। सही हो डाँफे हो। के हो डाँफे। हेर्नुहोस् यो डाँफे के हो त हाम्रो नेपालको के हो भाइ बहिनीहरू राष्ट्रिय चरो हो। के हो राष्ट्रिय चरो हो। यो कहाँ पाइन्छ थाहा छ ल भन्नुहोस् कहाँ पाइन्छ। हो यो हिमालमा पाइन्छ है। कोले पहाडमा भन्नुभयो, पहाडमा पाइँदैन हिमालमा पाइन्छ है त। कहाँ पाइन्छ अरे हिमालमा पाइन्छ। त्यस्तै यो के हो यो भन्नुहोस् त यो राष्ट्रिय रङ हो। हाम्रो राष्ट्रिय रङ हो। यो कस्तो हुन्छ रातो कलरको हुन्छ, गाढा रातो हुन्छ है त। यसलाई हामीले सिमरिक भन्छौँ। के भन्छौँ सिमरिक भन्छौँ है त। सिमरिक भनेको के हो हाम्रो राष्ट्रिय रङ हो। यो कस्तो हुन्छ रातो कलरको हो, तर कस्तो अझै गाढा रातो कलरको हुन्छ भन्ने कुरा तपाईले आफ्नो दिमागमा राख्नु पर्यो है त। त्यस्तै हाम्रो देशको राष्ट्रिय चरा कुन हो ल भन्नुहोस्। स्याबास डाँफे हो। त्यस्तै राष्ट्रिय कलर धेरै राम्रो सिमरिक हो। त्यस्तै राष्ट्रिय जनावर के हो ल भन्नुहोस् त। हो गाई हो। COW काउ भनेर पढ्नु भएको होला। हो यसलाई गाई भन्छौँ हामीले। के हो रे राष्ट्रिय जनावर गाई हो। स्याबास। त्यस्तै राष्ट्रिय फुल त थाहा होला नि तपाईहरुलाई, अगाडि पनि पढिरहेका छौँ। ल के होला भाइ बहिनीहरू ल भन्नुहोस् त। के हो राष्ट्रिय फुल। स्याबास। के भन्छ यसलाई लाली गुराँस भन्छ। के भन्छ लाली गुराँस भन्छ है। ल के रहेछ राष्ट्रिय फुलको नाम लाली गुराँस रहेछ। यो कहाँ पाइन्छ थाहा छ सर जङ्गलमा भन्नु होला। हो जङ्गलमा त जङ्गलमा पाइन्छ, तर हिमालमा पाइन्छ भनेर भन्नु पर्यो है त। लाली गुराँस र डाँफे हिमालमा पाइने रहेछ भनेर तपाईहरुले थाहा पाउनु पर्छ है। ल यसरी हामीले के गर्यौं त हाम्रो राष्ट्रिय चिन्हहरूको बारेमा अलिअलि भए पनि पढिसक्यौं र तपाईले थाहा भएकै कुरा हामीले पढिरहेका छौं। सुरुमा झण्डा दिएछ। झण्डामा के छ चन्द्र र सूर्य भन्छ अथवा चन्द्रमा र सूर्यको फोटो रहेछ। त्यस्तै अर्को के हो यो मैले पहेँलो रङ लगाएको यो हाम्रो राष्ट्रिय लोगो हो
है त, अथवा राष्ट्रिय प्रतीक भन्नुहुन्छ। त्यस्तै यो चराको नाम के हो? डाँफे हो। यो हाम्रो राष्ट्रिय चरो रहेछ भनेर थाहा पायौँ। त्यस्तै राष्ट्रिय रङ के रहेछ त? सिमरिक रहेछ भन्ने कुरा थाहा पायौँ। यो गाढा रातो हुन्छ भनेर थाहा छ, अथवा तपाईँले रातो भनेर पनि भन्न सक्नुहुन्छ है, केही फरक पर्दैन। तर बुझ्नुहोस्, यसलाई हामीले गाढा रातो भन्छौँ। त्यस्तै जनावर कुन रहेछ हाम्रो देशको राष्ट्रिय जनावर? गाई रहेछ भनेर पढ्यौँ। त्यस्तै अर्को के पढ्यौँ? राष्ट्रिय फुलको नाम लालीगुराँस हो भनेर पढ्यौँ, होइन? कि अर्कै के पढेको? यही नै पढेको है। ल ठिक छ, बुझ्नुभएको रहेछ। ल अब यहाँ के लेखेको छ? एउटा पुस्तकमा तपाईँलाई के दिएको छ? यहाँ लेखेको छ, हाम्रो राष्ट्रलाई चिनाउने वस्तुहरू राष्ट्रिय चिन्ह हुन्। हेर्नुहोस्, मैले अगाडि पनि भनेको, हाम्रो राष्ट्रलाई विश्व सामु चिनाउने वस्तुहरू के रहेछन् त? हाम्रा राष्ट्रका, हाम्रा देशका राष्ट्रिय चिन्हहरू रहेछन् भनेर हामीले अगाडि पनि सुनिसकेका हौँ है त। र अहिले पनि मैले पढेर सुनाएँ, तपाईँहरूले पनि पढ्नुहोस्। त्यस्तै यहाँ लेखेको छ, नेपालको राष्ट्रिय जनावर गाई हो। हेर्नुहोस्, के हो अरे? गाई हो। राष्ट्रिय रङ सिमरिक हो, रातो रङको हुन्छ यो। त्यस्तै राष्ट्रिय चरा डाँफे हो, थाहा छ। राष्ट्रिय छाप निशान छाप हो। यसलाई हामीले के भन्ने रहेछौँ? निशान छाप भन्ने रहेछौँ। ल हामीले अघि राष्ट्रिय प्रतीक भनेर पढाएको थियौँ, राष्ट्रिय लोगो भनेको थियौँ, त्यसलाई नेपालीमा के भन्ने रहेछ? अथवा राष्ट्रिय लोगोलाई के भन्ने रहेछ? निशान छाप भन्ने रहेछ, अथवा राष्ट्रिय छाप पनि भन्छौँ है। त्यसै गरी यहाँ लेखेको छ, 2 त्रिकोण जोडिएको चन्द्र सूर्य अङ्कित झन्डा हाम्रो राष्ट्रिय झन्डा हो। हेर्नुहोस्, हाम्रो राष्ट्रियमा के छ? 2वटा के छ? त्रिकोणहरू जोडिएको छ। हेर्नुहोस्, एउटा यो त्रिकोण भयो, यसैमा अर्को त्रिकोण भयो। हेर्नुहोस्, 2वटा त्रिकोणहरू जोडिएको के रहेछ? हाम्रो राष्ट्रिय झन्डा रहेछ, जसमा चन्द्र र सूर्यको के छ? भन्नुहोस्, चन्द्र र सूर्यको के छ? के छ? चित्र छ भन्नु पर्यो है। त्यस्तै हाम्रो राष्ट्रिय फुल के हो? लालीगुराँस हो भनेर पनि हामीलाई थाहा भइसकेको छ। त्यही कुरा यहाँ लेखेको रहेछ है। ल अब अगाडि बढौँ। यहाँनिर के दिएको छ भाइ बहिनीहरू? यसो पढेर मलाई सुनाउनुहोस् त। हो, यहाँ दिएको रहेछ गीत गाउँ भनेको छ। के गरी भनेको छ? गीत गाउने भनेको रहेछ है त। ल अब सबैजनाले यहाँ लेखेको गीतलाई गाउनु पर्यो है। हुन्छ भन्नुहोस् न। ल अब गीत गाउँ है त। ल सुरु गरौँ। ल 1 2 3 ल। आहा कति सुन्दर छ लाली गुराँस हाम्रो, देशलाई चिनाउँछ हेर्दा कति राम्रो। हरियाती पातमा राता राता फुल छन्, नेपालीको शान हो वनभरि फुल छन्। हिमालको चरियो डाँफे नभैरङ्गी, नेपालको शान हाम्रो हेर्दा रङ्गी चङ्गी। बनैभरि उडेर नाच्छ प्वाख फिजाइ, यताउति डुल्छ डाँफे चरी रमाई। घरमा छन् हाम्रा कामधेनु गाई, तिहारमा पूजा गर्छौँ हामी यिनलाई। दुध दिने पोसिलो उपयोगी कति, हेर चाह गर्छु यिनको माया लाग्छ अति भनेर गीत लेखेको रहेछ। हेर्नुहोस्, यहाँ के को बारेमा भनेको छ यो गीतमा? हो, एउटा लालीगुराँसको बारेमा भनेको छ, एउटा हाम्रो राष्ट्रिय चरो डाँफेको बारेमा भनेको छ, र अर्को हाम्रो राष्ट्रिय जनावर गाईको बारेमा भनेको छ है। यहाँ के भनेको छ? लालीगुराँस तपाईँले देख्नुभएको छ कि नै? ल पहिला त्यो भन्नुहोस् त। पक्कै पनि देख्नुभएको छ होला है।
कहीँ न कतै तपाईँले देख्नुभएको छ। रियलमा देखे पनि चित्रमा देखे पनि कहीँ न कतै त तपाईँले देख्नुभएको छ। अब हेर्दाखेरि तपाईँले थाहा पाइसक्नुहुन्छ, ए यो त लाली गुराँस पो हो भनेर तपाईँले थाहा पाउनुहुन्छ है त। नत्र देख्नुभएको छैन भने यो चित्रलाई एकछिन मजाले 2 मिनेट हेर्नुहोस् त। हो यस्तो हुन्छ है लाली गुराँसको फुल। ल ठिक छ, सबैजनाले हेर्नुभयो होला। यो लाली गुराँस कहाँ रहेछ त? नेपालको जङ्गलभरि है त, जङ्गलहरूमा फुल्ने रहेछ। कहाँ? हिमाली भेगमा है त। यसले हामीलाई चिनाउँछ। हो यो लाली गुराँसहरू हेर्नको लागि विदेशीहरू पनि आउँछन् नेपालमा। तपाईँले पर्यटक भन्नुहुन्छ नि, ए खैरे आयो खैरे भन्नुहुन्छ नि, तिनीहरू के गर्न आउँछ? नेपाल घुम्न आउँछन्, हाम्रा राष्ट्रिय चिन्हहरूलाई हेर्छन् होइन, के कस्तो रहेछ त नेपाल भन्ने ठाउँ होइन, घुम्न जाउँ भनेर आउँछन्। यहाँ भएका रमणीय वस्तुहरू दृश्यहरू हेर्छन्, घुम्छन् है त। त्यस्तै हाम्रो राष्ट्रिय लाली गुराँसलाई पनि हेर्न आउँछन् है त। नेपालको वनभरि फुल्छ रातो रातो फुलहरू भनेर यहाँ लेखेको छ। त्यस्तै डाँफेको बारेमा यहाँ भनेको छ, हिमालको चरियो डाँफे नवैरङ्गी। हेर्नुहोस् विभिन्न रङको हुन्छ। हेर्नुहोस् त यसलाई, डाँफेलाई हेर्दाखेरि कस्तो लाग्छ? ए धेरै रङको हुने रहेछ भनेर तपाईँले थाहा पाइसक्नुभयो होला है। त्यस्तै हाम्रो देशको शान हो डाँफे, हाम्रो देशको शान हो। वनैभरि यो उडी उडी नाच्छ है त। जङ्गलै कसको? डाँफेको है त। यताउता डुल्छ रमाएर होइन, प्वाखहरू फिजाएर नाच्छ भनेको छ। त्यस्तै अर्को छ, घर घरमा छन् हाम्रा कामधेनु गाई, तिहारमा पूजा गर्छौँ हामी यिनलाई, दुध दिने पोसिलो उपयोगी कति, हेरचाह गर्छु यिनको माया लाग्छ अति भनेको छ। हेर्नुहोस् के छ, हाम्रो तपाईँहरू सबैजनाले देख्नुभएको छ होला। यदि आफ्नै घरमा गाई नभए पनि तपाईँहरूले गाई चाहिँ देख्नुभएको छ है त। यिनीहरू के गर्छ? मजासँग दुध दिन्छ, मल दिन्छ होइन। यिनीहरूको उपयोग धेरै छ है। हामीले यसको हेरचाह गर्नुपर्छ। हाम्रो राष्ट्रिय जनावर हो, यसलाई मार्नु हुँदैन भन्ने कुराहरू तपाईँले बुझ्नुपर्छ है। हामीले जनावर केही पनि मार्नु हुँदैन है त। कतिपय भाइ बहिनीहरूले मासु खानुहुन्छ होला, गएर अब खसी बोका कुखुराहरू काट्नुहुन्छ होला, हत्याहरू गर्नु हुँदैन है। यदि त्यस्तो खानुहुन्छ भने अबदेखि छोड्नु पर्यो तपाईँहरूले मासु नखाने। मासु नखाएपछि के हुन्छ म तपाईँलाई यसको राज भनिदिन्छु है त। भनौँ कि नै? ल भन्नुहोस्, तपाईँले भन्नुहोस् भनेपछि मात्र भन्छु, नत्र भन्दिनँ। ल यो तपाईँले कमेन्टमा लेख्नु होला, सर मासुको बेफाइदाहरू के हुन् भनेर लेख्नु होला, म तपाईँलाई भन्छु, त्यसका फाइदाहरू पनि भन्छु नखाँदाखेरिको है। र यसरी हामीले यहाँ दिएको गीत हामीले गाइसकेका छौँ भाइ बहिनीहरू। अब हामी अगाडि बढौँ है त। ल हेर्नुहोस्, यहाँ तपाईँलाई प्रश्न सोधेको छ, के भनेको छ? जवाफ दिनुहोस् भनेको छ। के भनेको छ भाइ बहिनीहरू? जवाफ दिनुहोस् भनेको छ है त। ल अब हामीले यहाँ दिएका, यहाँ सोधिएका प्रश्नहरूको उत्तर दिउँ है। ल यहाँ अ नम्बरमा छ, हाम्रा राष्ट्रिय चिन्हहरू के हुन् भनेको छ। के हुन् ल भन्नुहोस्? यहाँनिर छ। अब म यहाँ तपाईँलाई कलर लगाइदिन्छु, तपाईँहरूले टक्क लाएर लेख्ने है त। ल हेर्नुहोस्, गाई, राष्ट्रिय जनावर गाई भनेर लेख्ने सबै। राष्ट्रिय रङ सिमरिक लेख्ने, यहाँ कोष्टकमा रातो पनि लेख्नु पर्यो। राष्ट्रिय चरा डाँफे भनेर लेख्नुहोस्। त्यस्तै राष्ट्रिय छाप के हो? निशान छाप हो भनेर लेख्नु पर्यो। त्यस्तै 2 त्रिकोण जोडिएको चन्द्र सूर्य अङ्कित झन्डा भनेर लेख्नु पर्यो। त्यस्तै राष्ट्रिय फुल भनेर लाली गुराँस भनेर लेख्नु पर्यो है त। यति चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ है, लेख्नु होला। यो अ नम्बरको उत्तर हो। के हुन् रे? झन्डा, गाई, निशान छाप, लाली गुराँस, सिमरिक भनेर लेख्नु पर्यो। त्यसको नामसहित राष्ट्रिय कलर रङ के हो होइन, राष्ट्रिय झन्डामा के छ, राष्ट्रिय निशान छाप के हो है त, राष्ट्रिय छाप के हो, यसरी लेख्नु पर्यो है। त्यस्तै यहाँ छ आ नम्बरमा, डाँफे चरी कहाँ पाइन्छ भनेको छ। यहाँ हेर्नुहोस्, यहीँ भर्खरै पढेको, हिमालको चरी हिमालमा पाइने रहेछ। अब लेख्नुहोस्, मैले यहाँ लेखेँ हिमालमा पाइन्छ लेख्यो है त। तपाईँहरूले लेख्नु पर्यो राम्रोसँग मिलाएर। कसरी?
डाँफेचरी हिमालमा पाइन्छ भनेर लेख्नुपर्ने हुन्छ, लेख्नु होला। त्यस्तै ई नम्बरमा छ गाईको पूजा गर्ने चाड कुन हो भनेको छ, तिहारमा गर्छौँ। यहाँनिर हामीले देखेका पनि छौँ, तिहारमा पूजा गर्छौँ हामी यिनलाई, दुध दिने पोसिलो उपयोगी कति, हेर चाह गर्छु यिनको माया लाग्छ अति भनेर पढेको। हामीले गाईको पूजा कतिखेर गर्ने रहेछौँ, तिहारमा गर्छौँ। अब लेखौँ है त। अब तपाईँले लेख्नु पर्यो गाईको पूजा गर्ने चाड तिहार हो, अथवा हामीले तिहारमा गाईको पूजा गर्छौँ भनेर पनि लेख्न सक्नुहुन्छ है, लेख्नु होला। त्यसै गरी अर्को छ सिम्रीको रङ कस्तो हुन्छ भनेको छ, रातो हुन्छ भनेर हामीलाई थाहा छ, अथवा गाढा रातो पनि भन्न सक्नुहुन्छ। त्यस्तै 9 नम्बरमा छ लाली गुराँसको रङ कस्तो हुन्छ भनेको छ। अब लाली गुराँसको रङ कस्तो हुन्छ थाहा छ तपाईँलाई, रातो हुन्छ। यसको पनि कस्तो हुन्छ, रातो हुन्छ। अब मिलाएर लेख्नु पर्यो, सिम्रिकको रङ रातो हुन्छ, लाली गुराँसको रङ रातो हुन्छ भनेर तपाईँले उत्तर लेख्नुपर्ने हुन्छ। र मलाई विश्वास छ अहिलेसम्म तपाईँहरूले उत्तर लेख्नलाई पर्फेक्ट हुनु भइसकेको छ होला है। लेख्नुपर्छ है, मैले यहाँ लेखिदिएको छु, यो सार्ने हो, मिलाएर सार्नु होला। ल अब हामी अगाडि बढौँ। यहाँ तपाईँलाई अर्को पनि प्रश्न सोधिरहेको रहेछ भाइ बहिनीहरू। यो प्रश्नमा के लेखेको छ ल एकचोटि पढेर सुनाउनुहोस् त। हो यहाँ लेखेको छ खाली ठाउँ भर्नुहोस् भनेको छ, खाली ठाउँहरू दिएको छ। अब हामीले के गर्नु पर्यो त, खाली ठाउँ भर्नु पर्यो। ल अब भरौँ है। हाम्रो राष्ट्रिय झन्डामा के छ, चन्द्रमा र सूर्य अङ्कित छन्, यो थाहा छ, लेख्नु पर्यो, लेख्नुहोस्। त्यस्तै गाईले डटडट दिन्छ, के दिन्छ, दुध दिन्छ। यहाँनिर हामी पढेको हेर्नुहोस्, दुध दिने पोसिलो उपयोगी कति भनेर पढेको। अब लेख्नु पर्यो दुध भनेर लेख्नु पर्यो है। र तपाईँ सबैलाई थाहा छ गाईले दुध दिन्छ भनेर। त्यसै गरी निशान छापमा डटडट छ, निशान छापमा के छ भन्नुहोस्, भन्नुहोस् के छ। यहाँ माथि यो निशान छापमा हेर्न सक्नुहुन्छ, यहाँनिर के छ लेख्नु पर्यो। हाम्रो राष्ट्रिय चिन्हहरू छन् भनेर लेख्नु पर्यो, राष्ट्रिय चिन्ह छ भनेर लेख्नु पर्यो है। राष्ट्रिय चिन्ह लेख्नु होला, राष्ट्रिय चिन्ह छ भनेर लेख्नुहोस्। त्यस्तै ई नम्बरमा छ डाँफे नेपालको राष्ट्रिय के हो, चरा हो, पढेको भर्खर। नेपालको राष्ट्रिय फुल के हो, लाली गुराँस हो। यहाँनिर हामीले देख्न सक्छौँ, यो हो लाली गुराँस है त। चरा लाली गुराँस भनेर यहाँ लेखेको छु, तपाईँहरूले यो भर्नु होला है त, सार्नु होला। र सबैजनाले सारिसक्नु भएको छ होला, धेरै खुसी लागेको छ। बुझेर मात्र सार्नु होला है। ल अब हामी अगाडि बढ्दैछौँ भाइ बहिनीहरू। यहाँसम्म तपाईँहरूले बुझ्नु भएको छ कि छैन भन्नुहोस् है त। यदि बुझ्नु भएको छैन भने सर मैले बुझेको छैन भनेर तपाईँले फोन गर्न सक्नुहुनेछ। म तपाईँलाई नम्बर दिनेछु यस भिडियोको अन्तिममा, त्यो नम्बरमा फोन गरेर तपाईँहरूले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुन्छ है। ल अब अगाडि बढौँ। यहाँ तपाईँलाई सोधेको रहेछ यहाँनिर प्रश्नले, ल हेर्नुहोस् त। यो प्रश्नले तपाईँलाई के सोधेको छ ल भन्नुहोस्। हो यहाँ भनेको छ राष्ट्रिय चिन्हको महत्त्वलाई ठुला अक्षरले प्ले कार्डमा लेखेर कक्षामा प्रदर्शन गर्नुहोस् भनेको छ। तपाईँहरू सबैजनालाई भनेको छ यहाँ राष्ट्रिय चिन्हको महत्त्वहरू दिएको रहेछ। अब हामीले यी महत्त्वहरू पढ्नु पर्यो र तपाईँहरूले ठुलो ठुलो अक्षरमा लेखेर प्ले कार्डमा लेखेर के गर्नु पर्यो त, आफ्नो कक्षामा प्रदर्शन गर्नु पर्यो अथवा टाँस्नु पर्यो अगाडि लगेर है। र तपाईँहरूले चित्रहरू बनाउन जान्नुहुन्छ भने तपाईँहरूमध्ये कोही त खतरा राम्रो चित्रहरू बनाउन जान्नुभएको छ होला, उहाँहरूले यो राष्ट्रिय
चिन्हहरूको चित्र बनाउनु होला र आफ्नो कक्षामा टाँस्नु होला है त। यति चाहिँ गर्नु होला। ल हेरौँ यहाँ अ नम्बरमा के दिएको छ। राष्ट्रिय चिन्हले हामी नेपाली भन्ने चिनाउँछ। हो, हामीले अगाडि पनि कुरा गरिसकेका थियौँ। के गर्छ अरे, हाम्रो यो राष्ट्रिय चिन्हले हामी नेपाली हो भनेर चिनाउँछ। त्यस्तै हाम्रो गौरव बढाउँछ। त्यसै गरी हाम्रो देशलाई चिनाउँछ भनेर हामीले सुरुमा मैले तपाईँलाई भनिसकेको छु। त्यही कुरा यहाँ तल लेखेको रहेछ। यी कुराहरू तपाईँले के गर्नु पर्यो, आफ्नो कपीमा लेख्नु पर्यो र एउटा प्ले कार्डमा के गर्नु पर्यो त, ठुला ठुला अक्षरले लेखेर आफ्नो कक्षा कोठामा टाँस्नु होला है त। बुझ्नुहोस् के गर्छ हाम्रो राष्ट्रिय चिन्हको महत्त्व के रहेछ। गौरव बढाउँछ, हामी नेपाली हौँ भनेर हामी खुसी हुन्छौँ होइन, गौरव गर्छौँ। त्यस्तै हाम्रो देशलाई चिनाउँछ, अरू देशहरू अगाडि अथवा यो विश्वलाई, यो विश्वमा हाम्रो देशलाई चिनाउँछ है त। त्यस्तै राष्ट्रिय चिन्हले हामी नेपाली हो भन्ने चिनाउँछ है। यो कुरा हामीले बुझ्नुपर्छ। ल हेरौँ, अगाडि बढिसकेका छौँ भाइ बहिनीहरू। के दिएको छ यसो हेरौँ है त। यहाँ तपाईँलाई सोधिएको रहेछ नेपालको राष्ट्रिय झन्डा बनाऊ भनेको छ। राष्ट्रिय झन्डा बनाउने भनेको छ। ल हेर्नुहोस्, यस्तो झन्डा हामीले बनाउनु पर्यो यतातिर है। ल यहाँ तपाईँलाई सोधेको छ, यहाँ लेखेको छ तलको जस्तै नेपालको झन्डा बनाउनुहोस्, मिल्ने रङ लगाउनुहोस्, सो झन्डामा समाउने डन्डी टाँस्नुहोस्, सबैजना घेरा लागेर उभिनुहोस्, शिक्षकले गीत बजाएपछि सँगै झन्डा हल्लाउँदै गाउनुहोस् भनेको छ। के भनेको छ, नेपालको राष्ट्रिय झन्डा बनाउने रे होइन। अनि यहाँ के कस्तो रङहरू दिएको छ, यी रङहरू पनि हामीले भर्नु पर्यो। अनि त्यसको साथसाथै के गर्नु पर्यो त, शिक्षकले गीत गाउनुहुन्छ अरे अथवा एउटा गीत लगाउनुहुन्छ अरे, त्यो गीत बजाएपछि पक्कै पनि राष्ट्रिय गीतै बजाउनुहुन्छ होला, सयथुङ्गा भन्ने। त्यो गीत बजिसकेपछि सबैजना उठेर के गर्नु पर्यो त, हाम्रो देशको झन्डालाई फरफराउनु पर्यो, हल्लाउनु पर्यो भनेको है त। ल अब हामीले चित्र बनाऊ है। ल सुरु गरिसकेँ मैले, तपाईँहरूले पनि गर्नुहोस्। ल हेर्नुहोस्, अब कलर लगाउनु पर्ने हुन्छ। सबैजनाले चित्र लगाउनुहोस्, रङ लगाउनुहोस्, चित्र बनाएर रङ बनाउनुहोस् है त। ल सबैजनाले राम्रो चित्र बनाउनु भएको होला। सबैजनाले आफ्नो देशको झन्डा बनाउनु है। ल अब त्यसै गरी अब हामी रातो गराउँछौँ, रातो रङ लगाउनु पर्ने हुन्छ। ल अब लगाउँ। हेर्नुहोस् है, लगाउनुहोस्, मिलाएर लगाउनुहोस्, आत्तिनु पर्ने छैन। र तपाईँहरूको काम भनेको के हो त, नेपालको झन्डा बनाउने काम हो है त। नेपालको झन्डा मात्र होइन, सबै कुराहरू, नेपालको चिन्हहरू, राष्ट्रिय चिन्हहरू सबै तपाईँले गराउनु पर्ने हुन्छ। यो मैले तपाईँलाई होमवर्क थपिदिएँ। यो चित्र बनाएर के गर्नु पर्यो, आफ्नो कक्षामा लगेर टाँस्नु पर्यो। र जुन विद्यार्थीले राम्रो चित्र बनाएर आउँछ उसलाई पुरस्कार दिने पनि व्यवस्था छ है त। ल कुन नानी बाबुले राम्रो चित्र बनाएर पुरस्कार पाउने रहेछ, म आउँछु तपाईँको स्कुलमा, छिट्टै आउँछु र म उनीहरूलाई पुरस्कार दिन्छु। र त्यहाँ तपाईँहरूले के गर्नु पर्यो त, चित्र बनाएर तल नाम लेख्नु पर्ने हुन्छ है त। ल अब त्यस्तै यहाँ बनाउनुहोस्, यस्तो डन्डा पनि बनाउने भनेको छ नि त। सबैजनाले बनाउनुहोस् है। मैले बनाइसकेँ।
हेर्नुहोस् तपाईँहरूले पनि बनाउनुहोस् है त। ल यसरी हामीले नेपालको राष्ट्रिय झन्डा बनाइसकेका छौँ भाइ बहिनीहरू, तपाईँहरू पनि बनाउनु होला। र त्यस्तै अब तपाईँलाई यहाँ दिएको छ सिमरिकको चित्र बना, लालीगुराँसको डाँफेको बना भनेको छ। अब सिमरिकको त के हुन्छ, यस्तो गोलो गोलो गरायो अनि रातो रङ ल्याएर कोर्ने हो। हेर्नुहोस् मैले सिमरिकको चित्र बनाइसकेँ र तपाईँहरूले पनि बनाइसक्नु भएको छ होला। हेर्नुहोस् बनाउनु होला है, बनाउनु पर्छ। यो के हो त, सिमरिकको हामीले चित्र बनाएको हो है त। त्यसै गरी अब तपाईँहरूले अर्को चित्र बनाउनु पर्यो, के हो, लालीगुराँसको। अब लालीगुराँसको चित्र बनाऊँ है त। बनाउनुहोस् सबैजनाले, राम्रो बनाउनुहोस् है त। हेर्नुहोस् पातहरू हुन् यिनीहरू है त। यसरी हामीले लालीगुराँसको चित्र बनायौँ। त्यस्तै डाँफेको चित्र बनाउनु पर्यो। हेर्नुहोस् माथि यस्तो हुन्छ, ट्याक्क चुच्चोइ, आँखा स्याट्ट आयो। हेर्नुहोस् यसरी तपाईँले डाँफेको चित्र पनि बनाउनु पर्यो है त, बनाउनु होला। यसै गरी तपाईँले बनाएर रङहरू पनि लगाउन सक्नुहुन्छ है त। मभन्दा पनि राम्रो चित्र तपाईँहरूले बनाउनुहुन्छ, मलाई थाहा छ। हो यसरी सिमरिक, लालीगुराँस र डाँफेको चित्र बनाउनुहोस् भनेको थियो। हामीले चित्र बनाइसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले पनि म सँगसँगै चित्र बनाइसक्नु भएको छ होला है। ल त्यसै गरी अगाडि बढौँ। यहाँ तपाईँलाई के भनेको छ, प्रश्न सोधेको रहेछ, विद्यालयमा प्रार्थनाको समयमा राष्ट्रिय झन्डा बोकी राष्ट्रिय गीत गाउनुहोस् भनेको छ। तपाईँहरूले सधैँ बिहान बिहान विद्यालयमा प्रार्थनाहरू गर्नुहुन्छ होला, सयथुङ्गाहरू गाउनुहुन्छ होला। अब के गर्नु पर्यो त, सयथुङ्गाहरू गाउँदाखेरि, राष्ट्रिय गीत गाउँदाखेरि अथवा प्रार्थना गर्दाखेरि के गर्नु पर्यो, राष्ट्रिय झन्डालाई बोकेर गाउनु पर्यो भनेको छ। अब तपाईँहरूले आफ्नो पक्कै पनि तपाईँहरूले राष्ट्रिय झन्डा बोकेरै गीत गाउनुहुन्छ होला। अगाडितिर एउटा ठुलो दाजु दिदीहरू गएर झन्डालाई समात्नुहुन्छ होला। तपाईँहरूले पनि आफ्नो एउटा घरमा बसेर झन्डा गराउन सक्नुहुन्छ, कपीको भए पनि झन्डा गराउन सक्नुहुन्छ। अलिक ठुलो गराएर ट्याक्क लगाएर के गर्नु पर्यो त, भन्नुहोस्, राष्ट्रिय झन्डा बोकेर राष्ट्रिय गीतहरू गाउनु होला है। ल यो गर्नुपर्ने हुन्छ तपाईँले। त्यसै गरी हामीले यो पाठ 2 पनि सकिसकेका छौँ। यो हाम्रो संस्कृति भन्ने पाठ दिएको थियो, पढेर भ्याइसक्यौँ। र यहाँ तल तपाईँलाई पाठ 1 र पाठ 2 को केही प्रश्नहरू सोधेको छ। अब हामीले यो प्रश्नहरू गर्न जाँदैछौँ। अब यहाँको उत्तर दिने जिम्मा तपाईँहरूको है त। म तपाईँहरूलाई सोध्छु, तपाईँले के कति बुझ्नुभएको छ लेख्नु होला है। यहाँ लेखेको छ मैले कति सिकेँ भनेको छ। अब हेरौँ तपाईँले के कति सिक्नुभयो 2वटा पाठबाट है त। त्यस्तै क नम्बरमा छ, तपाईँको निर्देशनअनुसार, तलको निर्देशनअनुसार लेख्नुहोस् भनेको छ। अ नम्बरमा तपाईँले सोधेको रहेछ भाइ बहिनीहरू, तपाईँले मनाउने कुनै एक चाडको नाम लेख्नुहोस् भनेको छ। अब लेख्नुहोस् कुन चाड मनाउनुहुन्छ, यहाँ तपाईँले लेख्नु पर्यो। ट्याक्क वाट भने लेख्नु होला। कसैले दसैँ मनाउँछ, तिहार, छठ, ईद होइन, क्रिसमस, माघे सङ्क्रान्ति, लोसार, माघी होइन, यस्ता कुराहरू तपाईँले लेख्नु पर्यो। कुन चाड मनाउनुहुन्छ, एउटा चाडको मात्र नाम लेख्ने। त्यसै गरी आ नम्बरमा तपाईँले मनाउने, नमनाउने तर मेरा साथीले अथवा तपाईँका साथीले मनाउने कुनै एक चाडको नाम लेख्नुहोस्। हेर्नुहोस् तपाईँहरूको साथी विभिन्न हुनुहुन्छ होला, धेरै हुनुहुन्छ होला। तपाईँले के गर्नु पर्यो त, सबै साथीहरू एउटै त हुनुहुन्न होला, एउटै जातिको हुँदैन होला। तपाईँले के गर्नु पर्यो त, तपाईँले नमनाउने तर तपाईँको साथीले मनाउने त्यस्तो चाडको नाम लेख्नु पर्यो है। लेख्नु होला। ईदहरू हुनसक्छ, त्यस्तै बुद्धिज्म मान्ने साथीहरू लोसारहरू मनाउँछ होइन,
उधौली उभौलीहरू मनाउँछ होला, साकेला नाचहरू नाच्छ होला होइन। त्यो उसले भन्छ तपाईँले लेख्नु पर्यो। यो पनि वाट भनेर लेखिदिएको छु, तपाईँले लेख्ने। त्यस्तै ई नम्बरमा छ तपाईँले मनाउने चाड र साथीले मनाउने चाडबिच के फरक छ भनेको छ। अब खानेकुरा फरक केमा हुन्छ, एउटा खानेकुरामा हुन्छ, एउटा लगाउने वेशभूषामा हुन्छ। त्यस्तै अरू के हुन्छ त भन्नुहोस् त। अरू के हुन्छ, एउटा खानेकुरामा वेशभूषामा अनि पूजा गर्ने। कसैले के पूजा गर्छन्, कसैले के पूजा गर्छन्। तपाईँले मनाउने चाडमा गऱ्यो भने खानेकुरामा के खानुहुन्छ लेख्नु पर्यो, वेशभूषा के लगाउनुहुन्छ लेख्नु पर्यो, पूजा गर्दाखेरि कसको पूजाहरू हुन्छ लेख्नु पर्यो। त्यस्तै साथीले मनाउने चाडमा गरिने क्रियाकलाप उसले के खान्छ यहाँ लेख्ने, सोधेर लेख्ने। उसले के कपडाहरू लाउँछ यहाँ सोधेर लेख्ने। उसले के को पूजा गर्छ यहाँ सोधेर लेख्ने है त। यो पनि तपाईँलाई मैले वाट भनेको छु, तपाईँले नै गर्नुपर्छ, तपाईँले नै गर्नुपर्छ है। त्यसै गरी ख नम्बरमा छ के भनेको छ हामीलाई, तलका वाक्यलाई तपाईँको मातृभाषामा उल्था गर्नुहोस् भनेको छ। अब हेर्नुहोस् भाइ बहिनीहरू, यहाँ के छ, म विद्यालय जान्छु लेखेको छ। अब म विद्यालय जान्छुलाई तपाईँले तपाईँको भाषामा कसरी भन्नुहुन्छ लेख्ने भनेको छ। यो पनि तपाईँले नै लेख्नुपर्छ, यो पनि तपाईँले लेख्नु पर्यो। यहाँ दिएका शब्दहरूलाई, यहाँ दिएको वाक्यहरूलाई तपाईँले आफ्नो भाषामा लेख्नुपर्ने हुन्छ है, लेख्नु पर्यो है त। सबैलाई थाहा छ तपाईँले लेख्नुहुनेछ। अब म त नेपाली बोल्छु, अब मैले यहाँ लेख्दाखेरि के लेख्छु, म विद्यालय जान्छु लेख्छु। अनि तपाईँले भन्नुहुन्छ होइन यो सरले के हो, यहाँ माथि पनि म विद्यालय जान्छु लेखेको छ, तल पनि म विद्यालय जान्छु लेख्नुभयो, किन होला भन्नु होला। किनभने म बाहुन क्षेत्रीमा पढ्छु, हामीले नेपाली बोल्छौँ, त्यसैले मेरो मातृभाषा नेपाली हो। त्यसैले मैले अब यही कुरा सार्ने भएँ। तपाईँको मातृभाषा अलि फरक हुनसक्छ, भिन्नै हुनसक्छ होइन, बोलिने भाषा फरक हुनसक्छ, त्यही भाषाअनुसार लेख्नु होला भनेको छ है त। प्रश्नले तपाईँहरूले गर्नुपर्ने हुन्छ। त्यसै गरी ग नम्बरमा छ तलका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। के भनेको छ, तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। ल हेर्नुहोस्, अ नम्बरमा के छ, तपाईँको समुदायमा गाइने कुनै एक गीतका 2 हरफ लेख्नुहोस् भनेको छ। तपाईँको समुदायमा, तपाईँको गाउँघरमा गाइने एउटा गीतको 2वटा लाइनहरू लेख्ने भनेको छ। अब के गाउनुहुन्छ लेख्नुहोस्। फेरि सर म त फुलबुट्टे साडी सपक्क पारी भनेर गाउँछौँ भनेर त्यो लेख्ने होइन है त। त्यो तपाईँको मौलिकता झल्काउने गीत होइन है। तपाईँहरूको अथवा बुवा मम्मीलाई सोध्नु पर्यो पुराना गीतहरू के छन् मलाई भन्नुहोस् त भनेर तपाईँले सोध्न सक्नुहुन्छ। अब मैले यहाँ लेखेँ, आमा रुँदै गाउँ बेसी मेलैमा छोरो रुँदै गोरखपुर रेलैमा। हेर्नुहोस्, हो यस्ता गीतहरू हाम्रो गाउँठाउँमा गाउँछन् है त। यो पुरानो भयो नि त, हाम्रो समुदायले गाउने गीतहरू यस्तो हो। हेर्नुहोस्, अब अहिलेको यो मोडर्न गीतहरू तपाईँले लेख्नु हुँदैन। अब कसैले त्यो लेख्नु होला, कसैले त हाम्रो घरमा त हिन्दी गीत सुन्नुहुन्छ है सर, सिला की जवानी भनेर लेख्नु होला। त्यस्तो पाइँदैन है। पुरानो गीत तपाईँको के मौलिकता झल्काउने, तपाईँको समुदायमा गाउने है त, त्यस्तो गीतहरू लेख्नु पर्यो। मैले के लेखेँ, आमा रुँदै गाउँ बेसी मेलैमा छोरो रुँदै गोरखपुर रेलैमा, यसरी मैले लेखेको छु। तपाईँहरूले पनि लेख्नु पर्यो है, लेख्नु होला। त्यसै गरी आ नम्बरमा छ, तपाईँ सहभागी हुनुभएको कुनै 2 संस्कारको नाम लेख्नुहोस् भनेको छ। अब तपाईँ कहाँ कता सहभागी हुनुभएको छ, त्यस्ता 2वटा संस्कारको नाम लेख्नुहोस् भनेको छ। तपाईँले जानेको संस्कारको नाम लेख्नुहोस् है त। अब लेख्नु पर्यो। के संस्कार भनेको के हो, चाडपर्वहरू हुनसक्छ, मेलाहरू हुनसक्छ होइन, तिनीहरू सांस्कृतिक हुनु है त। संस्कार, हाम्रो संस्कारहरू झल्काउनेलाई हामीले के भन्छौँ, संस्कार भन्छौँ है त। ल अब लेखौँ, कहाँ जानुभएको छ, ल लक्ष्मीको पूजा भनेर लेखेँ मैले।
लक्ष्मी पूजा। त्यस्तै अर्को दुईवटा भनेको छ, एउटा लक्ष्मी पूजा लेखेँ, अर्को माघे सङ्क्रान्ति। हेर्नुहोस् माघे सङ्क्रान्ति भनेर लेखेँ। त्यस्तै तपाईँहरूले पनि के गर्नु पऱ्यो त, तपाईँहरूको संस्कारहरूको कहाँ कहाँ सहभागिता हुनुभएको छ दुईवटा काम अथवा दुईवटा नामहरू लेख्नुपर्ने हुन्छ, लेख्नु होला। त्यस्तै यी नम्बरमा छ भाइ बहिनीहरू, हाम्रा राष्ट्रिय चिन्हहरू किन महत्त्वपूर्ण हुन्छन्, कुनै दुई कारण लेख्नुहोस् भनेको छ। किन हुन्छन् भन्ने कुरा हामीले भर्खर यहाँनिर पढेको यही कुरा हो। हेर्नुहोस् राष्ट्रिय चिन्हले हामी नेपाली भन्ने चिनाउँछ, हाम्रो गौरव बढाउँछ है त। त्यस्तै हाम्रो देशलाई चिनाउँछ भनेको छ हो। यी मध्येको तपाईँले दुईवटा वाक्यहरू यहाँनिर लेख्नुपर्ने हुन्छ, लेख्नु होला, यसमा लेख्नु होला। र त्यसरी यो हामीले यो ग नम्बरको तलको प्रश्नको उत्तर लेख्नुहोस् भनेको थियो, हामीले गरिसकेका छौँ। यो तपाईँले लेख्नुपर्ने हुन्छ है त, वाट लेखिदिएको छु। अब यहाँ तपाईँले एउटा अन्तिम प्रश्न सोधेको छ भाइ बहिनीहरू, हेरौँ के सोधिएको रहेछ। यहाँ तपाईँलाई सोधेको छ, आफ्नो गाउँटोलमा मनाइने कुनै एक पोसाकको चित्र कोर्नुहोस् भनेको छ। हेर्नुहोस् तपाईँको गाउँटोलमा अथवा तपाईँको गाउँघरमा लगाउने कुनै एउटा पोसाकको, एउटा कपडाको चित्र कोर्नुहोस् भनेको छ। मैले यहाँ एउटा सानो ढाका टोपी बनाउने प्रयास गरेँ, अलिकति भएन। हेर्नुहोस् अब बुट्टाहरू हुन्छ यस्तै। मैले के गराएँ, नेपाली टोपी गराएँ है त, ढाका टोपीको चित्र बनाएको छु। तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ। तपाईँलाई मनपर्ने पोसाकको चित्र बनाउनु होला है त। मैले यहाँ ढाका टोपी लेखेँ। त्यस्तै तपाईँले के गर्नु पर्यो त भाइ बहिनीहरू, तपाईँलाई तपाईँको गाउँठाउँमा लगाइने कुनै एक पोसाकको एउटा कपडाको चित्र कोर्नुहोस् भनेको छ। फेरि भेस्ट प्यान्टहरूको चित्र कोर्न पाइँदैन, तपाईँहरूको मौलिकता झल्काउने है त, संस्कृति जगाउने कपडाहरूको चित्र बनाउनु पर्ने हुन्छ र तपाईँहरूले बनाउनु होला। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो एकाइ हाम्रो संस्कृति भन्ने एकाइमा रहेको पाठ 1 पनि पढ्यौँ, 2 पनि पढ्यौँ, र यहाँ सोधिएका 1 र 2बाट सोधिएका प्रश्नहरूको उत्तर पनि हामीले लेखिसकेका छौँ, गरिसकेका छौँ। र मलाई विश्वास छ तपाईँहरूले बुझिसक्नु भएको छ होला। र केही कुराहरू बुझ्नु भएन भने के गर्नु पर्यो त, फेरि भिडियोलाई पुनः हेर्नु पर्यो है त, सुरुदेखि हेर्नु होला, अवश्य पनि बुझ्नुहुनेछ। र आफूले खोजेर पढ्ने बानी बसाल्नु होला। र आफूले खोज्दै पनि तपाईँले केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने हामीलाई प्रश्न गर्न सक्नुहुनेछ। र म यहाँ तपाईँलाई नम्बर दिन्छु, यो नम्बर सबैजनाले टिप्नुहोस्, 9849595895 भनेर यहाँ मैले नम्बर दिएको छु। यो नम्बरमा तपाईँहरूले के गर्नु पर्यो त, ल भन्नुहोस्। हो, यो नम्बरमा फोन गरेर तपाईँले भन्नु पर्यो, सर मैले यो कुरा बुझेको छैन, मलाई सिकाउनुहोस् भन्नु होला। हामी तपाईँलाई सिकाउनेछौँ। र भाइ बहिनीहरू, यदि तपाईँले केही कुराहरू बुझ्नु भएको छैन भने तपाईँहरूले नडराइकन फोन गरेर हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ, अथवा तपाईँले मेसेज पनि गर्न सक्नुहुन्छ है त। अब मेसेज कहाँ गर्ने भन्नु होला, वाट्सएपमा, भाइबरमा र टेलिग्राममा तपाईँले के गर्न सक्नुहुन्छ त, मेसेजहरू गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। नडराइकन निर्धक्क भएर है त, ढुक्क भएर तपाईँले सोध्न सक्नुहुनेछ। र मलाई विश्वास छ मेरा भाइ बहिनीहरूले राम्रोसँग पढ्नुहुनेछ। र यहाँ दिएका गृह कार्यहरू पनि तपाईँहरूले गर्नुपर्नेछ, गर्नुहोला। सजिलो छ, अगाडि पढेको कुराहरू हो, त्यही अगाडि पढेको कुराहरूलाई अथवा तपाईँले लेखेका पान्नाहरू पल्टाएर पनि तपाईँले लेख्न सक्नुहुन्छ है। के नै हो भनेर त्यसरी तपाईँहरू डराउनु पर्दैन, गर्नुहोला। र नजानेका कुराहरू सोध्नु होला भन्दै म तपाईँहरू सामुबाट बिदा हुन्छु। हस्त, नमस्ते, तपाईँको दिन शुभ रहोस्।